यहाँ गृहमन्त्री माथि कुनै पनि अभियोजन भएको छैन, कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अभियोजन भएको छैन। सम्माननीय प्रधानमन्त्री त्यहाँ उभिएर बोल्नु भएको छ, झुट बोल्ने, माननीय अधिवक्ता कार्यालयको दुरुपयोग गर्ने, समय थप, सम्माननीय सभापति महोदय समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ, म मेरो पनि यहाँ उभिएर बोल्ने हक छ। मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेस गरौँ, 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेस गरौँ, कतिवटा प्रमाणहरू पेस गरौँ। मैले पेस गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई, गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई, यही भनिरहेको होइन। त्यसैले सम्माननीय सभापति महोदय, म यति मात्र भनेर टुङ्ग्याउन चाहन्छु, यो संसदभित्र प्रमुख प्रतिपक्षी दलले गम्भीरताका साथ यो विषय उठाइसके पछाडि र संसदीय छानबिन समिति बनाउनु, अरू केही पनि चाहिँदैन, सरकार तपाईँहरूले चलाउनुहोस्, मजाले चलाउनुहोस्, 4 वर्षै चलाउनुहोस्, केही हुन्न, नडराउनुहोस्, कुनै तोडफोड केही गरिराख्नै पर्दैन, ढुक्कले चलाउनुहोस्, छानबिन समिति बनाऊ, तपाईँहरूले नेतृत्व गर्नुहुन्छ, हामीहरू सँगै बसेर हेर्छौँ, हामीलाई गलत साबित गरिदिनुहोस्, हामी सही छौँ भने हाम्रो कुरा जान्छ। र त्यति गरिसके पछाडि त्यो बनाउँदै गर्दा बाँकी रहेको कामहरू अगाडि बढाउँ भन्दै गर्दाखेरि हेप्न खोज्ने सभामा बेल्न खोज्ने, यो अहिले यहाँ सम्माननीय सभाको महोदयले यहाँभित्र अहिले सङ्ख्याको आधारमा हेपेर पेलेर सरकारका कामहरू अगाडि बढाउँछु भने ठान्नु भएको छ। सदन मात्रै छ, सदन पनि छ, अरू पनि सम्माननीय सभाको महोदयमा टुप्याए, संसदीय छानबिन समिति नबनिकन अब सदनको कुनै पनि काम कारवाही अगाडि बढ्दैन, यसको जिम्मेवार हामी होइन, यो सदन अगाडि नबढ्ने कुराको जिम्मेवार नेपाली कङ्ग्रेस होइन। सम्माननीय प्रधानमन्त्रीजी, सरकारले गरिरहेको काम कारवाहीप्रति हाम्रो विश्वास रहेन, ढाकछोप गरियो, राज्यका तमाम अङ्गहरूलाई वासिङ मसिन जस्तो प्रयोग गरियो, तपाईँहरूले धोएर धोइन्न, पखालेर पखालिन्न, दुधको दुध पानीको पानी संसदीय छानबिन समितिले छुट्याउँछ, त्यसैले जबसम्म छानबिन समिति बन्दैन त्यो बेलासम्म अब हामीलाई भन्न पाइँदैन, बजेट बाओस्, नीति कार्यक्रम जाओस्, सबै कुरा जाओस् भनेर यति धेरै प्रत्येकचोटिको भेटमा सर्वदलीय बैठकमा सबैतिर सबै कुरा राखेर बनाऊ, छानबिन समिति बनाऊ, तपाईँहरूले लिड गर्ने हो, त्यहाँ कुनै राजीनामा दिनु पर्दैन, यसरी जाउँ भन्दा पनि यो कुरालाई स्वीकार नगर्ने कुराले सरकार आफै न्यू खोज्न आएको, सरकार आफै वातावरण बिगार्न आएको, सरकारकै कारणले गर्दा यो अप्ठ्यारो सृजना भएको, अब संसदको कुनै पनि काम कारवाही अगाडि बढ्ने कुरामा नेपाली कङ्ग्रेसको साथ रहँदैन जबसम्म संसदीय छानबिन समिति बन्दैन। धन्यवाद। सरकारले ल्याएको अध्यादेशलाई संसद सुरु भएको पहिलो दिनमा नै टेबल गर्नुपर्ने व्यवस्था छ, यी कुराहरू गरिसकेपछि मान्यजीहरूका विरोधहरू मागहरूलाई अरू छलफलहरू गर्दै जान सकिन्छ, त्यसले गर्दाखेरि मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस् र हाम्रो गतिविधिलाई अगाडि लानको लागि सहयोग गर्नुहोस्। मान्य सदस्यहरू आसन ग्रहण गरौँ र म यो निर्धारण गरिएका केही कार्यक्रमहरूलाई अगाडि बढाउनको लागि यहाँहरूलाई शान्त साथ आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।